नमस्ते हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले भेज पकौडाको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अहिले चाहिँ पानीको मौसम छ, पानी परिरहन्छ। यतिखेर चाहिँ हामीले तातो तातो पकौडा बनाएर चिया आफूलाई मनपर्ने अचारसँग खान सकिन्छ। मैले चाहिँ धनियाँ, टमाटर, पुदिना, तिलको अचार लिएको छु। अब हजुरहरूलाई मैले सामग्री पनि काटेर तयारी पारेर राखिसकेको छु। अब हजुरहरूलाई चाहिँ कुन कुन सामग्री मनपर्छ भेजिटेबलहरू त्यो राखेर मिक्स गरेर बनाउन सक्नुहुन्छ। मैले प्याज लिएको छु, 2टा काटेको आलु, धनियाँ पत्ता अनि मसिनो गरेर काटेको मैले चाहिँ बन्दाकोपी लिएको छु। बेसन 1 बटुको, त्यस पछाडि कर्नफ्लोर लिएको छु। त्यस पछाडि ज्वानो 1 चम्चा, अकबरे खोर्सानी 2-3 वटा, पिरो आफूले थपघट गर्न सक्नुहुन्छ। अब हामीले चाहिँ मुस्नको लागि एउटा आरी लिइसकेको छु। अब हामीले चाहिँ सबै काटेको त्यो आरीमा राखेर मिक्स गर्नुपर्छ। हातले मजाले मुस्नुपर्छ मरमसला राखेर। ल हेर्नुहोस् त, मैले बन्दा पनि काटेर लिएको छु। हजुरहरूले अब गाजर, पालुङ्गोको साग के मनपर्छ सबै कुरो राख्दा हुन्छ। प्याज पनि लिएको छु मैले 2टा, आलु 2टा कोरेसम्म कोरेर पखालेर पानी तर्काएर लिएको छु। मसिनो काटेको धनियाँ पत्ता, अब चाहिँ हामीले बेसार राख्नुपर्छ आधी चम्चा, नुन स्वाद अनुसार, जिरा धनियाँको धुलो 1 चम्चा, मसला चम्चाले, अदुवा लसुनको पेस्ट 1 चम्चा। मैले चाहिँ ज्वानो लिएको छु सानो चम्चाले 1 चम्चा। ज्वानोले पनि हामीलाई पचाउनु पनि मद्दत गर्छ, त्यस कारणले ज्वानो राख्दाखेरि चाहिँ राम्रो हुन्छ। हातमा क्रस गरेर लिएको छु। अब हामी मजाले मिक्स गर्नुपर्छ सबैलाई। यसरी मुस्दाखेरि चाहिँ प्याज पनि मजाले मुसिन्छ, छुट्टिन्छ। अनि अघि नुन लगाएको छौँ, पानी पनि छोड्छ बन्दाले, प्याजले। हामीले पानी चाहिँ राख्नु पर्दैन। सुरुमा यसरी मुसिम भने चाहिँ हल्का पानी निस्कन्छ। अब बेसन हो। बेसन मैले अहिले सुरुमा 4 चम्चा राखेको छु। कर्नफ्लोर हो। हजुरहरूले कर्नफ्लोरको सट्टा चामलको पिठो पनि राख्न सक्नुहुन्छ। मैले 2 चम्चा कर्नफ्लोर राखेको छु। कर्नफ्लोरले पनि मजाको हुन्छ कुरुम कुरुम। अब मजाले मिक्स गर्नुपर्छ। पुगेन भने चाहिँ हामीले थपेर नै फेरि बनाउँदा हुन्छ। पानी चाहिँ राख्नु हुँदैन। पानी निस्कन्छ प्याजबाटै, मजाले प्याज बन्दाबाटै। मैले थोरै निकालेको छु, पिरो खाँदैन नातिनीले, त्यस कारणले मैले थोरै निकालिदिएर म पिरो लगाउँदैछु। पिरो चाहिँ मैले 3टा अकबरे खोर्सानी लगाएको छु। हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। अब धुलो खोर्सानी कुटेको राख्दा पनि हुन्छ। मैले चाहिँ अकबरे मात्रै लगाएको छु 3 वटा। मजाले मुस्नुपर्छ फेरि खोर्सानी लगाएर नि। ल हेर्नुहोस् त, पानी नहाली नै रेडी भइसक्यो। अब मैले कराई बसाइसकेँ। अब कराईमा तेल लगाउँदैछु मैले सनफ्लावर। तेल चाहिँ मजाले लगाउनुपर्छ, ताति पनि सक्यो तेल। अब हामीले कत्रो साइजको बनाउने हो त्यही अनुसार हातमा चाहिँ यसरी ट्याप्पो ट्याप्पो बनाएर राख्नुपर्छ। अब सुरुमा हाई ग्यास बनाउनुपर्छ, अनि पछि चाहिँ तेल तातिसकेपछि चाहिँ ग्यास लो नै बनाएर पकाउनुपर्छ। त्यसो गर्दाखेरि चाहिँ मजाले भित्रसम्म पाक्छ, मजाले कुरुम कुरुम पनि हुन्छ। पकौडा कुरुम कुरुमै मिठो हुन्छ। ल हेर्नुहोस् त, तेल मजाले तातिसकेको छ।
अब चाहिँ लो नै बनाएर हामीले पकाउनु पर्छ। हाई बनायो भने चाहिँ डढ्छ बाहिर भित्र पाक्दैन। हेर्नुहोस् त मैले अर्को पकाइ पनि सकेको छु। अब फेरि अर्को घान पनि राख्दैछु। यसरी हातले चाहिँ हामीले च्याप्टो बनाउँदै राख्नुपर्छ। यसरी गऱ्यो भने चाहिँ मजाले पाक्छ। च्याप्टो बनायो भने चाहिँ डल्लो बनाउँदा चाहिँ भित्र पाक्दैन। पाकी पनि सक्यो। हेर्नुहोस् त कस्तो मजाले पाकेको छ। पकौडा चाहिँ सबैलाई मनपर्छ, ठुलो मान्छे बच्चा सबैलाई। यो बर्सातको मौसम छ। अब यतिखेर बर्सातको मौसममा चाहिँ बनाएर खाँदा असाध्यै मिठो हुन्छ। तातो तातो पकौडा, चिया, आफूलाई के को अचार मनपर्छ त्योसँग बनाएर खाँदा असाध्यै मिठो हुन्छ। ल हेर्नु त हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। मजाले कुरुम कुरुम भएको छ। हामीले चाहिँ यो सब परिवार बसेर खाँदा असाध्यै मिठो हुन्छ। हजुरहरू यसरी नै खानुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्छ मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। धन्यवाद।